स्पनर कहाँ छ देखाउ त, बक्स स्पनर त्यो नै अर्को बक्स स्पनर कहाँ छ स्पनर हो त्यहाँ छ होइन, ठिक छ ठिक त्यहीँ राख्नु। तपाईँले लगाएको के हो यो सबै नै, तपाईँले लगाएको के हो यो ड्रेसअप, सेफ्टी बेल्ट, फुल बडी हर्नेस है, स्पिड लेभल केलाई भन्छ, केलाई भन्छ है, अनि मेजरिङ टेप, मेजरिङ टेप एक मिटर देखाउ त, एक मिटर देखाउनु, एक मिटर हजुर हो निकाल्नु त, कति सेन्टी हुन्छ एक मिटरमा, एक मिटरमा छ सेन्टिमिटर, मिली कति हुन्छ, एक हजार मिली हुन्छ है, ल अनि तपाईँले अब यसलाई के भन्नुहुन्छ, यसको नाम के हो, यसको नाम हजुर बेस्ट प्लेट, बेस्ट प्लेट है, बेस्ट प्लेट कति साइजको हुन्छ थाहा छ, टेप बन्द गर्नु, मेजरिङ टेप बन्द गर्नु, बेस्ट प्लेट कति कतिको हुन्छ साइज थाहा छ तपाईँलाई, यो साइज, यो साइज हजुर 150 mm by 150 mm को 15 cm by 15 cm को हुन्छ यसको साइज है, अनि यसको नाम के हो, 150 यसको नाम के हो, यसको कलाम, फिक्स कलाम, फिक्स क्ल्याम्प, डबल क्ल्याम्प पनि भन्छ है, यसको नाम हो डबल क्ल्याम्प, फिक्स क्ल्याम्प, अनि यसको नाम के हो, यसको नाम यो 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 हजुर यो सबल सोबेल क्ल्याम्प, सोबेल क्ल्याम्प कहाँ परेको हुन्छ, यो सबल क्ल्याम्प यो ब्रेसिङहरूमा परेको हुन्छ, ब्रेसिङमा, ब्रेसिङ थाहा छ, ब्रेसिङ भनेको सपोर्टहरू राख्छ नि छट्के ब्रेसिङ है, ब्रेसमा परेको हुने यो चाहिँ सोबेल क्ल्याम्प हो है, कति डिग्रीमा राख्छ थाहा छ सोबेल क्ल्याम्प, सोबेल क्ल्याम्प हजुर 35 degrees, 55 degrees to 35 degrees चाहिँ यसको ब्रेसिङहरूमा लाग्छ यो है, अब मलाई चाहिँ यसको नाम के हो, यसको नाम हजुर यो पाइप, सिङ्गल कप्लर, सिङ्गल कप्लर है, कहाँ पाइप भनेर भन्दा नि, सिङ्गल कप्लर स्ट्यान्डर भन्छ त्यसलाई है, स्ट्यान्डर होइन पाइप होइन नि त त्यो त, स्ट्यान्डर हामीले स्ट्यान्डर स्क्याफोल्डिङ यो भाषामा, यसको नाम हो सिङ्गल कप्लर, सिङ्गल कप्लर, सिङ्गल कप्लर चिन्छ नि, यो चाहिँ सिङ्गल सिङ्गल पाइपहरूमा कतै तपाईँको फ्ल्यागहरूमा परेको हुन्छ, यसको नाम के हो, यसको नाम हजुर बोट क्ल्याम्प, बोट क्ल्याम्प, यसले दुईवटा प्ल्याङ्कलाई एक आपसमा टाइट गर्ने काम गर्दछ, अनि यो चाहिँ यो पनि बोट क्ल्याम्प, बोट क्ल्याम्प नै हो, अनि त्यसपछि यसको नाम के हो, यो जोइन्ट, जोइन्ट क्ल्याम्प है, जोइन्ट क्ल्याम्प, दुईवटा पाइपहरू गाँस्न पऱ्यो जोड्न पऱ्यो भन्ने अवस्थामा चाहिँ यो चाहिँ जोइन्ट क्ल्याम्प चाहिँ परेको हुन्छ होइन, बक्स क्ल्याम्प पनि भन्ने गर्छन्, यो परेको हुन्छ है, चिनिन्छ नि होइन, स्क्याफोल्डिङ ट्याग चिन्नुहुन्छ, स्क्याफोल्डिङ ट्याग कति प्रकारको छ, स्क्याफोल्डिङ ट्याग तिन प्रकारका बुढा है, एउटा के रेड, रेड भनेको रातो डेन्जर, ग्रिन, ग्रिन भनेको रोक हेर अनि जाऊ, जस्तो तपाईँको इन्सपेक्टरहरू स्क्याफोल्डिङका ठुला ठुला फोरम्यान सुपरभाइजरहरूले सिग्नेचर नगरोन्जीसम्म त्यो चेक न जाँच नहुन्जीसम्म चाहिँ प्रयोग गर्न मिल्दैन भनेको, अनि ग्रिन ट्याग भनेको काम गर्न मिल्ने, बुझ्छ नि, काम गर्न मिल्नेलाई चाहिँ ग्रिन ट्याग भन्छ, अनि ल्याडर चिन्छ, ल्याडर, ल्याडर भन्छ नि भर्याङहरू कि, भर्याङ ल्याडर कति डिग्रीमा राख्छ, भर्याङ 75 degrees to 90 degrees है, खासमा 75 degrees राख्छ, तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने भर्याङहरू राख्दाखेरि चाहिँ एकदमै हाइटमा काम गर्नुपर्ने अवस्था छ भने 90 degrees पनि राख्छ है, थ्री पोइन्ट कन्ट्याक्ट पनि भन्छ क्या, थ्री पोइन्ट कन्ट्याक्ट भनेर चिन्छ नि, थ्री पोइन्ट कन्ट्याक्ट भनेको एउटा हातले समाउँदै जाँदा भर्याङमा चाहिँ थ्री पोइन्ट कन्ट्याक्ट हुनपर्छ भन्छ है, ल अब हामी चाहिँ प्र्याक्टिकलतिर लाग्छौँ है,